प्रकृति संस्कृति स्वास्थ्य खेलकुद र वातावरणसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपालगंजमा साइकल यात्रा गरिएको छ प्रसिद्ध धार्मिक पीठ बागेश्वरी मन्दिरबाट सुरु भएको साइकल यात्रा बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारासम्म पुग्यो यसपटक साइकल यात्रामा भारतीय सहित तीन सय साइकल यात्री सहभागी भएका छन् तराईमा हरेक मानिसका साइकल छन् ती साइकलहरू एक ठाउँबाट अर्को ठाउँसम्म पुग्ने गन्तव्यका लागि मात्र प्रयोग हुने गरेका छन् तर नेपालगञ्जदेखि ठाकुरद्वारासम्मको साइकल यात्रीहरूले धेरै उद्देश्य बोकेर यात्रा थालेका छन् चली ठाकुरद्वारा यात्रामा यात्रीले चलाएका साइकलका पाङ्रा तीव्र गतिमा घुमेका देखिन्छन् राजमार्ग र रा। बस्तीको बाटो बाघ लाग्ने डर भएको जङ्गल चिचोल्दै झन्डै एक सय किलोमिटरको दूरी पार गरी यी साइकल यात्री शुक्रबार दुर्लभ पाटेबागको वासस्थान बर्दियाको ठाकुरद्वारा गन्तव्य राखेर गुडेका हुन् मानव स्वास्थ्य र पर्यटनको विकासको गतिमा सुधार ल्याउने विश्वासका साथ यो साइकल यात्रामा नेपालीसँगै छिमेकी भारतका समेत गरी तिन सय यात्रीले भाग लिए जिसमें पटक बयालीस जान महिला यात्री सहभागी भे धार्मिक सांस्कृतिक र स्वास्थ्य यी तीन फरक उद्देश्य बोक सुरू हो साइकिल यात्रा विभिन्न प्राकृतिक रमणीय क्षेत्र छिचल अगाड़ी बढ़ी रहे थी और हम अपने आप को सोचते हैं कि हम बहुत बड़ा पार्ट है बट ऐसा नहीं है ये जंगल हवा वादियाँ ये सब हम सब सबसे सब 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 बड़े हैं सो इसमें आकर अजीब अच्छा लगता है नेपालका पर्यटकीय स्थलको अवलोकन गराउने उद्देश्यले सुरु गरिएको यो यात्रामा धेरैजना चिकित्सक पनि सहभागी भए साइक्लिङ गराउँदाखेरि मेन्टल्ली पनि फिट हुने देखि लिएर चाहिँ यसले चाहिँ शरीरका हरेक अङ्गहरूलाई चाहिँ सकारात्मक हिसाबले चाहिँ मद्दत पुऱ्याउँछ यो यात्रामा कीर्तिमानी विश्व साइकल यात्री एवं सगरमाथा आरोही पुष्कर शाह समेत सहभागी भए उनले यात्राका क्रममा वातावरण प्रकृति र वन्यजन्तु संरक्षण सम्बन्धी छलफल पनि गरे नेपालगञ्ज सहरका सर्वसाधारणदेखि लब्ध प्रतिष्ठित व्यक्तिसम्मको साथ पाएको यो साइकल यात्रालाई धेरैले उत्सवको संज्ञा दिएका छन् साइकल यात्राका लागि झन्डै बिस लाख रुपैयाँ खर्च भएको छ यो साइकल यात्रा पश्चिम नेपालका पर्यटकीय गन्तव्यको प्रचार प्रसारमा सहयोगी हुने यात्रीहरूले अपेक्षा गरेका छन् यसले चाहिँ बाँकेर बर्दियाको पर्यटनलाई प्रत्यक्ष रूपमा प्रवर्धन गरिरहेको छ यस्ता यात्राले आन्तरिक पर्यटन प्रवर्धनमा सघाउन सक्ने देखिन्छ नेपालगञ्ज क्षेत्रमा खास गरी भारतीय पर्यटकको आगमन बढाउन सके संस्कृति स्वास्थ्यसँगै आर्थिक पाटोमा पनि सबल हुन सकिने देखिन्छ कान्तिपुर समाचारका लागि सविता जीषी र जे पाण्डे ठाकुरद्वारा बर्दिया